नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। तथ्याङ्क भन्छ 40 लाख बढी नेपाली वैदेशिक रोजगारीका लागि संसारका विभिन्न देशमा छन्। विश्वव्यापी महामारी कोभिड-19 का कारण धेरै नेपालीले रोजगारी गुमाइरहेका छन्। एउटा अध्ययनका अनुसार वैदेशिक रोजगारीमा गएका 4,07,000 नेपालीले रोजगारी गुमाइसकेका छन् भने साउन 31 सम्म 55,000 नेपाली स्वदेश फर्किएका छन्। सरकारले दैनिक 500 मात्र फर्किन पाउने रणनीति लिएको थियो, तर त्यो पनि सरकारले एकाएक रोक्यो किनकि विदेशबाट फर्किएकालाई राख्ने क्वारेन्टिन मुलुकमा बनेको छैन। यो रणनीतिले लाखौं नेपाली सङ्कटमा परेका छन्। यता देशमा भने तिनलाई फर्काउने तयारी अन्योलग्रस्त छ। यसरी रोजगारी गुमाएका, कोरोनाबाट संक्रमित, बेखर्ची भएका नेपाली कामदारलाई सरकारले कहिले कसरी स्वदेश फर्काउँछ? के अरबौं रेमिटेन्स मुलुकलाई पठाएर अर्थतन्त्रमा टेवा पुर्याएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई सङ्कटको यो घडीमा बेवास्ता गर्न मिल्छ? आज यो विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ श्रम विज्ञ रामेश्वर नेपाल। नमस्कार, स्वागत छ। धन्यवाद। म पहिला राजनजीबाट जान्न चाहन्छु, श्रम गर्न गएका कति नेपालीहरू कोरोना संक्रमित छन्, कतिको ज्यान गयो, सरकारले अहिलेसम्म प्राप्त गरेको आँकडाबाट सुरु गरौँ न। मसँग भएको तथ्याङ्क अनुसार, मलाई प्राप्त जानकारी अनुसार चाहिँ 492 जनाको मृत्यु भएको छ। त्यो मृत्यु भनेको कोरोनाको कारणले मात्रै होइन। कोरोनाको कारणले मृत्यु हुने सङ्ख्या चाहिँ छन्। श्रमिकको कुरा गर्नुपर्दाखेरि 50 भन्दा बढी चाहिँ सबै मुलुकमा गरेर 50 भन्दा बढीको कोरोनाको कारणले मृत्यु भयो भन्ने छ। तर योभन्दा अन्य कारणले, जस्तो कार्यस्थल दुर्घटना, त्यसपछि आएर चाहिँ यो के भन्छ सुसाइड गर्ने, आत्महत्या गर्ने र विभिन्न रोगका कारणले सुती हुने, यी विविध कारणले मृत्यु हुनेको सङ्ख्या चाहिँ अधिक छ। वैदेशिक रोजगार बोर्डले अहिलेसम्म चाहिँ यो 172 जनाको उतै हामीले व्यवस्थापन गऱ्यौँ, उतै सद्गत गऱ्यौँ र 100 जस अहिले 76 जना चाहिँ ल्याउन बाँकी छ सब। नभए ती सबै सबहरू हामीले चाहिँ नेपाल ल्याएर, बाँकी सब नेपाल ल्याएर सम्बन्धित परिवारलाई बुझाइसकेको अवस्था हो। अब नि राजनजी, यो कोरोना यसै जाने जस्तो देखिँदैन होइन? कति समयसम्म यो चल्छ अनुमान नै छ, अझै पनि यकिन हामी भन्न सक्दैनौँ। तर सरकारको तयारी नै अध्ययनहरूले बताइरहेका छन् कि 5 लाख वैदेशिक रोजगारीमा गएका मानिसहरूले आफ्नो जागिर यही कोरोनाका कारण गुमाउने आकलन छ। 10 लाख नेपालीलाई स्वदेश फर्काउनु पर्ने भनेर सरकारले नै तथ्याङ्कहरू दिइरहेको छ। सरकारी तयारी कहाँनिर के छ? उदाहरणका लागि दुबईमा आफैले टिकट काटेर मुलुक फर्किन्छु भनेर बसेका 286 नेपालीलाई एयरपोर्टबाटै फर्काइयो। धेरै नेपालीहरूको बिचल्ली भयो भन्ने समाचार आयो, किनकि धेरैसँग जागिर थिएन, बेखर्ची भएका छन्, सम्पूर्ण पैसा खर्च गरेर टिकट काटे, अब देश आउँछु जसोतसो चल्छ भन्ने मनस्थिति थियो। ती नेपालीलाई अन्तिम समयमा आएर बिना सूचना, बिना जानकारी उडान रद्द भएको जानकारी एयरपोर्टमै दिइयो। तर अर्को विदेशी एयरलाइन्स टर्किस एयरलाइन्सबाट नेपालीहरू युरोपबाट सम्भवतः मुलुक आउन चाहनेलाई निर्वाध रूपमा ल्याइयो। यो कस्तो खालको विभेद हो? वैदेशिक रोजगार बोर्ड सचिवालयको कार्यकारी निर्देशकको हैसियतले बोल्दैछु मैले। म चाहिँ अब भनौँ न, त्यो तपाईँले जुन भन्नुभयो युएबाट फर्किनेवाला फ्लाइट चाहिँ फर्कियो, तर उहाँहरू फर्किनु पाउनु भएन भन्ने कुरा मैले पनि सुनेको हो। तर कारण के हो भन्ने कुरा चाहिँ आधिकारिक रूपमा मैले तपाईँलाई जवाब दिन अहिले चाहिँ सक्दिनँ, किनभने अब म चाहिँ त्यो आधिकारिक जवाब दिने पोजिसनमा होइन। जवाब नदिए पनि जवाब खोज्ने ठाउँ तर मैले खोजिरहेको छु, एक्ज्याक्टली खोजिरहेको छु। किन यस्तो भयो भनेर मैले सम्बन्धित नियोगमा पनि मैले सम्पर्क गर्ने प्रयास गरेँ। अब उहाँले पनि यही कारण भनेर चाहिँ अब मलाई भन्नुभएको छैन। आज पनि मैले के भएको यो भनेर चाहिँ सोधेको थिएँ। अब यो आधिकारिक नेपाल सरकारको आधिकारिक पदाधिकारीबाट चाहिँ अथवा सम्बन्धित पदाधिकारीले भन्ने कुरा हो यो। जहाँसम्म तपाईँले वैदेशिक रोजगारीको सिलसिलामा अल्पत्र परेका नेपाली श्रमिकहरूको उद्धार गर्ने सन्दर्भको कुरा गर्नुभयो। त्यसमा
वैदेशिक रोजगार बोर्ड सचिवालय अत्यन्त संवेदनशील भएर चाहिँ यो उद्धार कार्यमा कसरी गर्ने भनेर एकदमै क्रियाशील भइरहेको अवस्था चाहिँ हो। मैले अब यो भन्नुपर्दाखेरि बोर्ड चाहिँ श्रमिकहरूलाई उद्धार गर्नको लागि भनेर गठन गरिएको हो होइन। उद्धारको पहिलो शर्त भनेको अहिले विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने थियो। ती मानिसहरू त्यही अलपत्र छन्। यो बोर्डको नै अस्तित्वमा प्रश्न चिन्ह खडा यसरी नलिउँ यसरी किन नलिउँ उनीहरूलाई फर्काइयो भन्ने सम्मको यो बोर्डलाई जवाफ छैन भने। समाजी मेरो एउटा निवेदन के हो भने वैदेशिक रोजगार बोर्ड के हो भन्ने बुझ्नु पर्यो पहिला हगि। वैदेशिक रोजगार बोर्ड बुझिसकेपछि मात्रै अनि चाहिँ यो भन्न सोध्नु पनि सजिलो होला जस्तो लाग्छ मलाई। यो उद्धार गर्ने होइन यस्तो हो। वैदेशिक रोजगार बोर्ड भनेको वैदेशिक रोजगार ऐन 2064 अन्तर्गत स्थापित नेपाल सरकारकै निकाय हो। अर्धस्वायत्त टाइपको निकाय हो। तर यो चाहिँ बोर्डले तपाईको उद्धार गर्नुपर्ने, राहत दिनुपर्ने अथवा चाहिँ उहाँहरूको पुनर्एकीकरण यावत कुराहरू जे जति छन् ऐनले दिएको म्यान्डेट त्यो भनेको चाहिँ वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जानेहरू जसले कल्याणकारी कोषमा कन्ट्रिब्युसन गर्छ 1500 रुपियाँ रकम चाहिँ उहाँहरूले बुझाएर जान्छ उहाँहरूको हकमा तपाईले भन्नुभएको जस्तो उद्धार भन्नुहोस्, राहत दिने कुरा अथवा चाहिँ उहाँहरूको हक हित कल्याणका लागि गर्नुपर्ने काम चाहिँ बोर्डले गर्छ। त्योदेखि बाहेक चाहिँ अन्य क्याटेगोरी अन्य हिसाबले अब विदेशमै रहेका तर अल्पत्रामा रहेका नेपाली नागरिकहरूलाई उद्धार गर्ने, राहत दिने, कल्याणकारी काम गर्ने काम भनेको नेपाल सरकारको हुन आउँछ। रामेश्वरजीबाट म जान्न चाहन्छु है, यही दुबईकै फ्लाइटको कुरा 236 जना नेपाली आफू बेखर्ची भएर कामबाट जागिर गुमेर अब विदेशमा बस्न सक्दैनौँ भन्ने हेतुले टिकट काटे, महँगोमा त्यही पनि है, सरकारको पैसामा होइन, आफ्नै खल्तीबाट यो सङ्कटको घडीमा टिकट काटेर मुलुक फर्किन्छु भन्दा एकाएक फ्लाइट अवरुद्ध भयो। तर सोही समयमा अर्को एउटा निजी एयरलाइन्सले चाहिँ प्यासेन्जर बोकेर आयो। यहाँनिर नि उहाँले भन्नु भएको छ बोर्डको यो कार्यक्षेत्रभित्र पर्दैन भनेर। तपाईलाई के लाग्छ यो घटनाले के बताइरहेको छ? यो घटनाले हाम्रो सरकारको केही तयारीहरूमा रहेको कमी कमजोरीलाई अर्को एउटा चाहिँ उदाहरण थपिन्छ। म यो अलिकति ग्यापको बारेमा कुरा गर्नुभन्दा अगाडि म सबैभन्दा पहिला चाहिँ के कुरालाई रिकग्नाइज गरौँ र एक्नोलेज गरौँ भनेदेखि अहिले जुन विश्वव्यापी रूपमा यो महामारीको कठिनाइको कारणले गर्दाखेरिमा सबैले कठिनाइ भोगिरहेको अवस्था छ र स्वयं नेपाल सरकारले पनि विभिन्न किसिमको कठिनाइहरू भोगिरहेको छ। त्यस सन्दर्भमा नेपाल सरकारका तर्फबाट विदेशमा रहेका श्रमिकहरूको जुन समस्या छ, जुन पीडा छ, त्यसप्रति चाहिँ नि स्वयं प्रधानमन्त्रीको लेभलबाट, परराष्ट्र मन्त्रीको लेभलबाट विभिन्न हाम्रा निकायहरू, विदेश स्थित दूतावासहरूले जुन किसिमको चाहिँ पहल कदमीहरू गर्नुभएको छ त्यो पहल कदमीको म प्रारम्भमा सराहना गर्न चाहन्छु र नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति हुँदाहुँदै पनि आजको जुन कन्भर्सेसन छ त्यो कन्भर्सेसनको उद्देश्य भनेको सरकारले जे जति गर्यो त्यसको लागि सरकारलाई धन्यवाद दिउँ र के कति चिजहरू गर्नु बाँकी रह्यो, के कति ग्यापहरू छ तर त्यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने भन्ने चाहिँ आजको कार्यक्रमको उद्देश्य हो भन्ने मेरो बुझाइरहेको कारणले गर्दाखेरिमा सरकारले केही राम्रा पहलहरू गर्दा गर्दै पनि ठुला ग्यापहरू रहे, जसको कारणले गर्दाखेरिमा श्रमिकहरूको जीवन नै जोखिममा परेको, स्वास्थ्य जोखिममा परेको, अलपत्र अवस्थामा चाहिँ सङ्कटहरू गहिरिँदै गएका खालका घटनाहरू तमाम मात्रामा देखिन्छ। त्यो प्रसङ्गमा जुन यहाँको प्रश्न थियो कि यो दुबईको एयरपोर्टमा आइसके पछाडि जहाज चाहिँ एकातर्फ रित्तै फर्केर आउने, अर्कोतर्फ एयरपोर्टमा आइसकेका व्यक्तिहरू चाहिँ फर्केर जानुपर्ने भन्ने खालको जुन समाचारहरू प्रकाशमा आए र त्यही सन्दर्भमा फेरि अर्को एउटा कुनै एयरलाइन्सले चाहिँ नि नेपालीहरूले यात्रु बोकेर आएको भनेर भन्ने यसको चाहिँ अब केही कारणहरू चाहिँ नि सार्वजनिक गरिसकेको अवस्था चाहिँ छैन। जस्तो स्वयं आधिकारिक निकायका जसको भन्दा समन्वयको हाम्रो सरकारी निकायहरूको बिचमा निकै अभाव देखिन्छ, जुन कुरा अहिले उहाँले पनि बताइसक्नुभयो र त्यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ। तर चाहिँ यो चाहिँ आफैमा दुःखद छ, यो दुर्भाग्यपूर्ण छ कि यो दुर्भाग्य हो, यसमा त दुई मत भएन। तर यहाँनिर नि तपाईलाई के लाग्छ समन्वयको अभाव हो, सरकारले एउटा विभेदकारी दृष्टिकोण पनि राख्छ, खाडी मुलुकमा गएका कामदारहरूलाई हेर्ने भनेर लामो समयदेखि हामीले सुन्दै आएको पनि हो होइन, धेरै श्रमिक दाजुभाइले भोग्नु भएको पनि हो। यहाँनिर नि विभेदका कारण कतार, दुबई, साउदी अरेबियामा मजदुर काम गर्न गएका नेपाली दाजुभाइलाई जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने खालको त्यो खालको विभेदपूर्ण व्यवहार हो भनेर भन्न मिल्छ? स्पष्ट त मिल्छ
किनभनेदेखि हाम्रा व्यवहारहरूले पनि त्यो देखाए। यदि यति बेला उनलाई त जोसुकै अप्ठ्यारोमा परेको भए पनि उहाँहरूलाई चाहिँ राज्यले गर्न सक्ने किसिमको सहयोगहरू गर्नु, त्यसमा चाहिँ अन्यथा मान्नुपर्ने कुरा रहेन। हामी चीनको वुहानमा जति बेला चाहिँ केही सय नेपालीहरू अप्ठ्यारोमा पर्दाखेरिमा जुन प्राथमिकताका साथ र जुन इफिसियन्सीका साथ नेपाल सरकारले चाहिँ उद्धारै गरेर लिएर आएर एकदमै कुशल व्यवस्थापनको उदाहरणै छोड्न सकेको थियो र अन्य कयौँ उदाहरणहरू पनि हुन सक्दछन्। तर यो गरिब तबकाका, मूलतः गरिब तबकाका व्यक्तिहरू, कोही धनीमानी पनि जानुभएको होला, तर मूलतः गरिब तबकाका व्यक्तिहरूमाथि चाहिँ यो किसिमको व्यवस्था किन गरिन्छ त भनेर भन्दाखेरि उहाँहरू प्रायोरिटीमै पर्नु भएन। किनभने उहाँहरूको भोइस त्यति दरिलो छैन कि सरकारका ओहदाहरूमा बस्ने व्यक्तिहरूलाई धक्का पुर्याउन सकोस्। उहाँहरू जहिले पनि अन्डरमाइन गरिएका व्यक्तिहरू पर्नुभयो। त्यस कारणले गर्दाखेरिमा यो विभेदकारी नीति नै हो भनेर भन्न सकिन्छ। अब जस्तो 5 लाख श्रमिकहरूलाई स्वदेश ल्याउनु पर्ने हाम्रो अवस्था छ, बाध्यता छ होइन, यो आँकडा बढ्न सक्छ। सरकारी तयारी अहिले हेर्दा निष्प्रभावी देखिएको छ। अहिले त उडान नै अवरुद्ध छ। अब यो उडान कहिले खुल्ने, सरकारले मोटामोटी रूपमा क्वारेन्टिन बनेपछि ल्याउँछौँ है भन्ने खालका कुराहरू पनि गरिरहेको छ। यो अवस्थामा नि कति श्रमिकहरूलाई प्रत्यक्ष असर परिरहेको होला? जस्तो कामबाट निकालिएका श्रमिकहरू छन् होइन, आम माफी पाएका श्रमिकहरू छन्, बेखर्ची भएको, काम पनि छैन, पैसा पनि छैन, तत्कालै उद्धार गर्नुपर्ने कति समूहमा छन्? त्यो अलिकति आँकडाहरू बताइदिनुहोस् न, अवस्था कस्तो छ उनीहरूको? उनीहरूलाई त एकिन आँकडा यति बेला कतिजनालाई चाहिँ उद्धार गरेर लिएर आउनुपर्छ भन्ने एकिन आँकडा नभए पनि नेपाल सरकारका विभिन्न निकायहरूले विभिन्न किसिमका अनुमानहरू गरेका छन्। ती अनुमानहरू कतिपय अवस्थामा एकदमै यथार्थसँग नजिक पनि रहेको देखिन्छ। जस्तो कि आदरणीय हाम्रो कार्यकारी निर्देशकज्यूकै संस्था वैदेशिक रोजगार बोर्डले पनि केही अनुमानहरू गरेको थियो। प्रारम्भमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूको चाहिँ झन्डै 8,90,000को हाराहारीमा उद्धार गरेर नेपाल लिएर आउनुपर्छ भन्ने प्रारम्भिक उहाँहरूको अनुमान थियो। पछि चाहिँ एउटा सिस्टमेटिकल एउटा स्टडी नै उहाँहरूले गर्नुभयो, त्यसमा चाहिँ 4,07,000 देखिएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार चाहिँ 5,87,000, झन्डै 6 लाखको हाराहारीमा चाहिँ नेपाल फर्किनेहरूको सङ्ख्या रहन्छ भनेर भनिएको थियो। वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि एउटा अनुमान गरेको थियो, त्यो 5 लाखदेखि 6 लाख भनेर भनेको थियो। हामीहरूले पनि हालसालै एउटा अध्ययन गरेका थियौँ। म संलग्न भएको टोली यो सेस्लम भन्ने एउटा संस्था छ र इक्विडेम रिसर्च म संलग्न रहेको संस्था, हामी दुईवटा संस्थाले राष्ट्रिय मानवाधिकार आयोगको लागि एउटा अध्ययन गरेका थियौँ, जुन अध्ययन आजभन्दा ठिक 1 हप्ता अगाडि सार्वजनिक पनि भएको थियो। त्यो अध्ययनको क्रममा हामीले चाहिँ केही डाटाहरूलाई केलाएर हेरेका थियौँ। त्यो हेर्दाखेरिमा चाहिँ दिनमा 1,500वटा संस्वीकृतिको म्याच सकिन्छ। त्यसको अर्थ चैत 10 गतेदेखि आजसम्म आइपुग्दाखेरिमा 2,26,500 जनाको संस्वीकृति सकियो। उहाँहरूले त्यहाँ पुनः रोजगारी पाउने अथवा पुनः संस्वीकृति त्यहाँ हुने सम्भावना छैन। त्यसको अर्थ एक त उहाँहरू अनडकुमेन्टेड रूपमा परिणत हुनुभयो र उहाँहरूलाई लिगल एक्सनहरू हुनसक्छ, जरिवानाहरू हुनसक्छ, जोखिममा परिणत भइसक्यो। त्यो सङ्ख्या भनेको 2,26,000। त्यसमा आइएलओको अनुमानहरूलाई नै हेर्ने हो भने पनि अथवा अरू विभिन्न अनुमानहरूलाई पनि हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ लाखौँको चाहिँ रोजगारी चाहिँ गुम्न सक्छ, जसको चाहिँ करारको अवधि नै बाँकी भएकाहरू पनि, जसको अनुमान चाहिँ स्वयं वैदेशिक रोजगार बोर्डको अध्ययनले पनि 2,80,000 जनाको चाहिँ रोजगारी गुम्न सक्छ भनेर भनिएको छ। अहिलेको 2,26,000 यो 2,80,000 त दुईवटा क्याटेगोरीमा मात्रै भयो। यो त अहिलेसम्मको आँकडा हो। भनिसके पछाडि अनि जस्तो अनडकुमेन्टेडहरूको सङ्ख्या पनि 35,000को हाराहारीमा हुनसक्छ भन्ने एउटा चाहिँ वैदेशिक रोजगार बोर्डकै एउटा अनुमान छ। र अनि त्यस पछाडि अब कतिपयको चाहिँ नि लामो बिदामा पठाएका होलान्, कतिपय चाहिँ यो लकडाउन सुरु हुनुभन्दा अगाडि नै टिकट काटेर बसेकाहरू जो 25-30,000को हाराहारीको सङ्ख्यामा रहेका भनेर भनेको छ। यो सबै जोड्दाखेरिमा त झन्डै यो वैदेशिक रोजगार बोर्डले जो प्रारम्भमा अनुमान गरेको थियो यो 8,90,000को हाराहारीमा यो सङ्ख्या देखिन्छ। तर आजसम्म फर्काइयो कतिजनालाई त भन्दाखेरिमा चाहिँ 55,000 जुन यहाँले प्रारम्भमा बताउनु भयो, त्यो सङ्ख्या त युरोप अमेरिकामा गएका अन्य प्रयोजनका लागि गएका अन्य देशहरूबाट आएकाहरू समेत थिए। तर आज हामी वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको बारेमा कुरा गरिरहँदा यो 45,000को हाराहारीमा छ, जबकि फर्कनु पर्नेको सङ्ख्या चाहिँ नि आजै बिचल्ने परेकाहरूको सङ्ख्या चाहिँ नियरली 8-9 लाखको सङ्ख्या यहाँ सामान्य हिसाब गरेर देखिसक्यो। फर्केर आएका छन् 45,000 र अझ नेपाल सरकार बढाउनुको सङ्ख्या बढाउनुको सट्टामा घटाउँदो गतिमा थियो। तर गत हप्तामा आएर त यसलाई त निमिट्यान्नै पारे अथवा बन्द नै गरिदियो। भनेपछि यसले गर्दाखेरिमा हुन्छ चाहिँ के त भन्दाखेरिमा भिडभाड युक्त चाहिँ ठाउँमा बस्नु परेका
अथवा चाहिँ कोरोना सङ्क्रमणका लक्षणहरू भएका जसले उपचारहरू पाएका छन् कयौँ टेलिफोन कल गर्दाखेरिमा आएर उठाएर आइसोलेसनमा लैजाने समेत काम नभएका कयौँ उदाहरणहरू रहे। गत हप्ता नै सार्वजनिक भएको राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टमा पनि ती कुराहरूलाई हाइलाइट गरिएको छ। भनेपछि यसले गर्दाखेरिमा कहाँसम्म पुर्याउँछ त भन्दाखेरिमा ज्यानै समेत जोखिममा चाहिँ नि मान्छेलाई धकलिरहेको अवस्था छ। यो चाहिँ एकदमै गम्भीर अवस्था चाहिँ देखिन्छ। यो जुन सरकारी नीति अथवा चाहिँ सरकारी सुस्तता अझ चाहिँ सरकारको उल्टो गति नै भन्दा पनि हुन्छ। झन् सङ्ख्या थपेर लिएर आउनु पर्ने ठाउँमा झन् रोक्ने निर्णय भनेको त उल्टो गति नै भयो। राजनजी, तपाईँको यसमा प्रतिक्रिया के छ? सरकार तदारुकताका साथ दिन दुगुना रात चौगुना रणनीतिहरू बनाउनु पर्ने बेलामा मुलुकमा पनि अब यता पनि ठप्पै गरिदिउँ बन्द गरिदिउँ सजिलो भने जस्तो, उताबाट पनि हाम्रा श्रमिकहरूलाई बन्दै गरिदिउँ ल्याउन सजिलो भने जसरी किन अगाडि बढिरहेको छ? उहाँ भनिरहनु भएको छ कि तत्कालका लागि 10 लाख श्रमिकहरूलाई उद्धार गर्नुपर्ने यो समयमा उडान नै अवरुद्ध छ होइन, रोकिएको छ भनौँ। अब जस्तो सरकारले 400 जतिलाई ल्याउन मिल्छ प्रत्येक दिन भनिरहेको छ, त्यही आँकडालाई मान्ने हो भने पनि श्रमिकहरूलाई ल्याउन वर्षौँ लाग्ने भयो। सरकारसँग के छ रणनीति? उहाँले भन्नुभएको छ प्राथमिकतामा परेनन् खाडी मुलुकमा गएका श्रमिकहरू, रेमिटेन्स मात्रै चल्यो, उहाँहरूका पीडा सुनिएन भनेर। यसमा तपाईँको प्रतिक्रिया? समाजी, अब पहिलो कुरा चाहिँ सरकार श्रमिकप्रति चाहिँ नै एकदमै बायस भयो अथवा श्रमिकका आवाजहरू सुनेनन् भनेर बिल्कुल गलत हो, बिल्कुल गलत हो। म भन्दैछु तपाईँलाई निवेदन गरौँ एउटा स्पेसिफिक उदाहरणले सरकारले व्यवस्था गर्यो भन्न चाहिँ हामी सक्दैनौँ। हामीलाई त्यो आधारले मात्रै त्यसरी भन्न मिल्दैन। किनभने अहिले जुन समस्या देखेको छ, रामशरजीले अघि नै भन्नुभयो, यो समस्या भनेको नेपालको मात्रै समस्या होइन, विश्वव्यापी समस्या हो। विश्वका नागरिकहरू नै कोभिडबाट आक्रान्त छन्, समस्याग्रस्त छन्। अहिले चाहिँ नेपाल सरकारले पहिल्यै घोषणा गरिसकेका थियो हामी ल्याउँछौँ, तर त्यो चाहिँ एउटा आदेश आएको छ, आदेशको मातहत बसेर हामीले प्रायोरिटाइज गरेर योलाई यसरी ल्याउँछौँ भनेर जुन घोषणा सरकारले गर्यो त्यो घोषणा मुताबिक क्रमशः ल्याउँदैछ। अहिले हेर्नुहोस्, यो कुवेतबाट युएईबाट तपाईँको चाहिँ त्यसमा पनि महिलाले बढी प्राथमिकता दिएर अल्पत्र परेका महिला श्रमिकहरूलाई चाहिँ पुरा इभ्याकुएट गर्ने काम सरकारले गर्यो। पहिलो चरण अन्तर्गत त्यसरी चाहिँ अल्पत्र परेका इलिगल बसिरहेका अथवा इलिगल त भन्न मिल्दैन, कागजात नभएका होइन, ती श्रमिकहरूलाई चाहिँ प्राथमिकतामा राखेर त्यसरी ल्याउने काम चाहिँ गरिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो देशबाट एक वर्षमा हाम्रो जुन श्रम बजार छ, हाम्रो श्रम बजारबाट एक वर्षमा 4.5 लाखदेखि 5 लाख जनशक्ति बाहिरिन्छ। हेर्नुहोस् है, अब यसरी बाहिरिँदै जाने क्रममा चाहिँ अब यो 5-7 वर्ष 10 वर्ष लगाएर जति मान्छेहरू अहिले तपाईँले भन्नुभयो ती बाहिर छन्, ती सबै व्यक्तिहरू अथवा ती मध्येका पनि 4-5 लाख जुन प्रायोरिटाइजमा परेका व्यक्तिहरूलाई एकै महिनाभित्रमा 2 महिना 3 महिनाभित्रमा सबै ल्याउन सम्भव भएको कुरा पनि होइन। किनभने हाम्रो आन्तरिक त्यो जुन लिमिटेसन त्यो पनि हामीले बुझिदिनुपर्छ। आफ्नो लिमिटेसन छ, हामी मान्छौँ। विश्वव्यापी नै यो समस्या हो, त्यो पनि मान्छौँ। विश्वव्यापी समस्या हो भने हामीले पनि आफ्नो समस्यालाई कसरी जुझ्ने भनेर एउटा एक्सन प्लान बनाउनु पर्यो सरकारले भन्ने मात्रै हो। आजै एकै दिनमा एकै महिनामा सबै श्रमिकलाई फर्काउन सकिँदैन होला, तर सरकारको यहाँनिर रणनीति नि कति दिनमा कति श्रमिकलाई ल्याइसक्ने भन्ने खालको त देखिएन। क्वारेन्टिन बनाएपछि ल्याउने भनेर सरकारले भनेको छ, क्वारेन्टिन कहिले बन्छ थाहा छैन, भएका क्वारेन्टिनहरू पनि भत्किसके होइन। म थोरै उदाहरण दिन्छु। सीएमसीको निर्णयसँगै मलेसियाबाट काठमाडौँ आउने 3वटा उडान रद्द, टिकट काटिसकेका मलेसिया, कतार, कुवेत, युएईबाट 17 देखि 31 अगस्तसम्म चाहिँ 15वटा उडान तय गरिएको थियो, त्यो सबै रद्द भयो। श्रमिकले महँगोमा टिकट काटेका छन्। सरकारले यो सूचना समेत प्रवाह गर्न सकेन। 81 अवरुद्ध गरिदिँदा त यी मजदुरहरूका लागि त टिकटको पैसा भनेको पनि ठुलो रकम हो नि त। यहाँनिर सरकारले संवेदनशीलता खै त देखाएको? यसमा पनि सरकार संवेदनशील भएकै जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने तपाईँले नेपालको पछिल्लो अवस्थालाई विश्लेषण गर्नुभयो भने कोरोना यो सङ्क्रमण चाहिँ नि यस्तो तीव्र गतिले यहाँ चाहिँ बढ्दै गइरहेको थियो कि तपाईँको अब हिजोबाटै चाहिँ अब काठमाडौँ लगभग लकडाउनको स्थितिमा आइसक्यो। 39वटा स्थानीय तहहरू पुरै सिल छन्।
समुदाय स्तरमा तीव्र रूपमा आफ्नै देशमा चाहिँ नि यो कोरोना सङ्क्रमण फैलिँदै गइरहेको अवस्थामा झन् बढी सङ्ख्या चाहिँ नि त्यो PCR टेस्ट गरेर नेगेटिभ भएको हाम्रा श्रमिक दाजुभाइहरूलाई यहाँ नेपालमा ल्याएर झन् जोखिममा राख्ने चाहिँ काम चाहिँ नगरौँ भन्ने त्यो इन्टेन्सनले पनि सरकारले अहिले तत्काल केही दिनको लागि भनौँ न अब 7 दिन 10 दिनको लागि यो चाहिँ बन्द गरेको हुनसक्छ। त्यो भन्दैमा जागिर गुमेका बेखर्ची भएका के खाने भन्ने समस्या भोगेका श्रमिकलाई त्यसमा म विदेशी भूमिमै बस भनेर भन्न मिल्छ सरकारले? त्यसमा म आउँदैछु। अब सरकारले सबै कुराहरू चाहिँ तपाईँको पब्लिसाइज पनि नगर्ला, तर डिप्लोमेटिकल्ली जोखिम छ भनेर थुन्ने होइन नि त, विदेशमा मर्न दिने होइन नि। त्यो त कदापि होइन, विदेशमै मर भन्न खोजेको त होइन नि। तर डिप्लोमेटिकल्ली हाम्रो यो समस्याको कारणले केही दिनपछि हामी यो रिपेट्रिएसनलाई फेरि रिज्युम गर्छौँ, तपाईँले सहयोग गर्नु पर्यो भनेर डिप्लोमेटिकल्ली चाहिँ विभिन्न सरकार प्रमुखहरू बिच चाहिँ त्यो अनुरोध त पक्कै पनि भएको छ नि। ठिक छ, म रामेश्वरजीबाट जान चाहन्छु है, सरकारको कूटनीतिक पहल यो महामारीको समयमा कस्तो देख्नु भएको छ? तपाईँले त धेरै अध्ययनहरू गरिरहनु भएको छ होइन, कागजातहरू निकाल्नु भएको छ। सरकारको यहाँको तयारी त अब हामीले छलफलबाटै थाहा पायौँ नै, डिप्लोमेटिक मिसनलाई च्यानलाइज गर्ने सरकारको तयारी कस्तो छ? अहिले सुन्नमा आएअनुसार श्रमिकहरूको गुनासो मैले सुनिरहेको थिएँ, धेरै श्रमिकहरूले के भनिरहेका छन् भन्दा दूतावासमा फोन गर्यो, फोन उठ्दैन, फोन उठ्यो भने पनि अत्यन्तै रुखो स्वरमा हामीलाई हपारिन्छ, जानकारी दिइँदैन, सूचना छैन उनीहरूलाई। यो कर्मकाण्डी मात्रै टेलिफोन सेवा उपलब्ध छ भनेर धेरै श्रमिकको गुनासो छ। जस्तो विपदमा त दूतावासहरू त्यहाँका आधिकारिक संस्थाहरू त सरकार नै हो नि त होइन, तिनले सरकारको भूमिका निर्वाह गर्नुपर्ने, कस्तो छ त्यहाँ हाम्रो डिप्लोमेटिक जुन इनिसिएटिभहरू चाहिँ कस्तो रह्यो, कतिको दरिलो रह्यो भन्ने विषयमा म एउटा उदाहरण बताऊँ जुन एकदमै सेन्सिटिभ देखेँ मैले, एकदमै एक मानेमा आपत्तिजनक पनि लाग्न सक्छ। जस्तो कुन देशमा कतिजना सङ्क्रमित हुनुभयो र कुन देशमा कति नेपालीको चाहिँ मृत्यु भयो भन्नेसम्मको आँकडा नेपाल सरकारसँग यथार्थ आँकडा छैन। म यथार्थ किन भनिरहेको छु भने, उदाहरणको लागि यो साउदी अरबमा 1364 जना सङ्क्रमित भनेर चाहिँ नि धेरै अगाडि जेठको प्रारम्भिक हप्तातिर चाहिँ 1364 थियो र असारको 22 गते परराष्ट्र मन्त्रालयले चाहिँ जानकारी दिँदाखेरिमा पनि त्यही 1364 कै जानकारी दिइरहेको अवस्था छैन र उहाँहरूसँग त्यो साउदी अरेबियामा त्यो 1.5 महिनाको दरमियानमा कतिजना चाहिँ थपिए भन्नेसम्मको आँकडा छैन, कतिजनाको मृत्यु भयो भन्ने पनि छैन। कतारको पनि त्यस्तै छ। कतारको के छ भने नेपाल सरकारसँग जेठको पहिलो हप्तामा चाहिँ उपलब्ध गराएको जानकारीमा 135 को रेकर्ड थियो, असारको 22 गते आइपुग्दाखेरिमा 140 पुगेको छ, 5 जना थपिएको देखिन्छ। जबकि मैले नै एउटा अध्ययन टोलीमा थिएँ, कतारको आधिकारिक मन्त्रालयबाट प्राप्त एउटा रिपोर्टमा जेठ महिनामा नै 6911 जनाको चाहिँ आँकडा त्यसमा देखिन्थ्यो र एनआरएन संस्था जसले नेपाल सरकारसँग समन्वयमा काम गरिरहेको अवस्था छ र उसले भन्छ 20% भनेर भन्छ र 18500 को आँकडा एनआरएनले चाहिँ कतारमा सङ्क्रमितहरूको सङ्ख्या भनेर सार्वजनिक गरिरहँदा नेपाल सरकार 140 को सङ्ख्या लिएर बसिरहेको अवस्था छ। भनेपछि यो कतार मात्रैको कुरा भयो। मैले दुईटा उदाहरण बताएको, अरू जस्तो नेपाल सरकारसँग यो कतिजना सङ्क्रमित भएर कतिजनाको मृत्यु भयो भन्नेसम्मको एकिन आँकडा उसँग आँकडा छ, त्यो एकदमै तथ्यभन्दा धेरै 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 टाढा छ, जुन अत्यन्तै संवेदनशील विषय हो कि मेरा आफन्तले मेरो आफ्नो मान्छेलाई कोरोना सङ्क्रमित भएको छ कि अथवा उहाँको मृत्यु भएको छ कि भन्ने सूचना पाउने म यहाँ नेपालमा बस्ने मेरो समेत अधिकार रहन्छ यदि मेरो कोही जानुभएको रहेछ भनेदेखि। भनेपछि यो सम्मको आँकडा छैन र नेपाल सरकार र हाम्रो गन्तव्य मुलुकमा रहेका दूतावासका अधिकारीहरू के भन्दै हुनुहुन्छ भने यहाँका सरकारले चाहिँ त्यो नीति लिएको थियो कि नेसनलिटी चाहिँ सार्वजनिक नगर्ने नीति लिएको कारणले गर्दा हामीसँग छैन भनेर भनिरहेको छ। एउटा जबरजस्त उदाहरण हुनसक्छ कि मेरो देशका नागरिकहरू जो तपाईँको राष्ट्र निर्माण गरिरहेका छन् उनीहरू कतिजना सङ्क्रमित भएर कतिजनाको मृत्यु भयो भन्ने कुराको मलाई जानकारी दिनुहोस् भनेर हाम्रो नेपाल सरकारले दरिलो खुट्टा टेकेर चाहिँ त्यो आँकडा समेत लिन नसकेको एउटा उदाहरण चाहिँ नि मलाई लाग्छ अहिलेको जुन क्वेसनको एन्सरको लागि पर्याप्त होला। रहेको कुरो दूतावासको जुन व्यवहार, दूतावासका अधिकारीहरूको व्यवहार अथवा चाहिँ फोन नउठ्ने हो। एउटा अर्को एङ्गलले चाहिँ हेर्नुपर्ने देख्छु है म चाहिँ, किनभने हाम्रो दूतावासहरूलाई यति धेरै कम रिसोर्सेसमा चलाएको छ कि यो कोरोनाको यो महामारी सङ्कटको कुरा मुलुकका लागि 200 को हाराहारीमा मात्रै स्टाफ छ भन्ने कुराहरू पनि आइरहेछ एकदमै। र त्यसले चाहिँ जुन नर्मल बेलाको जुन लोड थियो त्यो लोड त थेग्न नसकेर
एकदमै उहाँलाई हम्मे परिरहेको अवस्था थियो। अहिले त लाखौँको सङ्ख्याको चाहिँ व्यक्तिहरूलाई चाहिँ श्रमिकहरूलाई नेपाली श्रमिकहरूलाई चाहिँ सेवा दिनुपर्ने अवस्था छ, इमर्जेन्सीको अवस्था छ। यो अवस्थामा पनि त्यही रिसोर्सेसबाट फेरि उहाँहरूमाथि के छ भने एक किसिमले चाहिँ उहाँहरूलाई पनि फेरि समस्या के छ भने मोबिलिटीमा समस्या छ। जस्तो कि म एउटा अन्तर्वार्ता हेर्दै थिएँ भारतका लागि नेपाली राजदूतको, जुन क्यापासिटीमा एम्बेसी रन गर्थ्यो कोरोनाको सङ्क्रमणभन्दा पहिलाको अवस्थामा, त्योभन्दा झन् कम रिसोर्सेसमा चलाउनु परेको छ। एकातर्फ डिमान्ड चाहिँ नि 100 गुणा बढेर गएको छ, सेवा दिनुपर्ने डिमान्ड चाहिँ नि भनिसकेपछि त्यस्तो अवस्थामा। अनि फेरि अर्को पनि एउटा कुरा थियो कि हामीले नेपाली दूतावासका अधिकारीहरूसँग कुराकानी गर्दाखेरिमा यतिसम्म पनि नेपाल सरकारले गरिदिएको छैन कि त्यहाँ लोकल जुन स्टाफहरू कन्ट्र्याक्टमा हायर गरिन्छ उहाँहरूको चाहिँ बिमा समेत पनि नगरिदिएको कारणले गर्दा ओहो यस्तो जोखिमपूर्ण अवस्थामा मेरो बिमा पनि छैन, त्यस कारणले गर्दा म चाहिँ क्विट गर्छु भनेर क्विट गरेको अवस्था पनि छ भनिसकेपछि यस्तो किसिमको लथालिङ्ग तरिकाले चाहिँ चलाएको एम्बेसी र अनि त्यसपछि ऊ आफै चाहिँ एकदमै थिचोमिचोमा छ कामको बर्डनको कारणले गर्दा उसले चाहिँ एक त डिप्लोमेटिक इन्टरभेन्सनहरू गर्न सकेको अवस्था रहेन। त्यो चिज चाहिँ नि उच्च स्तरीय चाहिँ पदहरूबाट उच्च स्तरीय चाहिँ नि उच्च लेभलबाट चाहिँ हुनुपर्थ्यो, त्यो पनि नभएको चाहिँ उदाहरण त अरू तमाम उदाहरणहरू होलान्। मलाई लाग्छ आज त्यो सबै उदाहरणहरू सम्भव नहोला। यो सबैभन्दा संवेदनशील मृत्यु र सङ्क्रमण जस्तो सङ्ख्या समेत पनि लिन नसक्ने भनेपछि योभन्दा चाहिँ नि एउटा चाहिँ नि दर्दनाक एउटा चाहिँ उदाहरण के हुनसक्छ हाम्रो डिप्लोमेसी जुन लेबर डिप्लोमेसीको कमजोरपनको। त्यस कारणले गर्दा यो जबरजस्त उदाहरण हो। राजनजी, तपाईँको यसमा प्रतिक्रिया के रहन्छ? होइन, रणनीति बनाउने, तिनलाई कसरी उद्धार गर्ने, मुलुकमा कसरी पुनर्स्थापना गर्ने, काम खोसिएका श्रमिकलाई भनेर यति बृहत रूपमा सोच्नुपर्ने सरकारले कति नेपाली सङ्क्रमित छन् भनेर तथ्याङ्क समेत निकाल्न सकिरहेको छैन। एनआरएनले कतारमा 18,500 सङ्क्रमित भए भनेर भनिरहँदा तपाईँहरूको आँकडा जम्मा 140 मात्रै हुन्छ भने यहाँनिर सरकारको भूमिकामा प्रश्न गर्ने ठाउँ त प्रशस्तै रह्यो नि त। मलाई त्यो सबै लिमिटेसन छैन। मैले त्यही भएर म एउटा कार्यकारी निर्देशकको हैसियतले बोल्नु पर्दाखेरि म आफ्नो लिमिटेसनमा बसेर बोल्नुपर्ने हुन्छ। त्यो हैसियतमा मैले तपाईँको जवाब दिने प्रयास गरिरहेको छु। जहाँसम्म कोभिड सङ्क्रमित चाहिँ कतिजना मृत्यु भए सङ्क्रमणबाट भन्ने प्रश्न छ, हामीले बोर्ड सचिवालयले यो कोभिड चाहिँ को कारणले लकडाउन हुनासाथै हामीले नियमित सबै नियोगहरूसँग चाहिँ सम्पर्क गरेर अपडेट गर्दै गऱ्यौँ। हाम्रा अझ तपाईँले भनिहालौँ, अब हामी चाहिँ श्रम स्वीकृति लिएर चाहिँ कार्यरत काम गर्ने श्रमिकहरू मात्रै हामी केन्द्रित हुने भएकोले हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कोभिडको कारणले मृत्यु हुने सङ्ख्या कति छ भनेर हामीले नियमित अपडेट चाहिँ हामीले ल्याउँ। त्यो अझै अहिले पनि हरेक शुक्रबार हाम्रो वेबसाइटमा हेर्नुहुन्छ भने तपाईँले हामीले चाहिँ मृत्यु हुने सङ्ख्या, उता सद्गत हुने सङ्ख्या, नेपाल ल्याएर घरसम्म बुझाइदिनेको सङ्ख्या, यी सबै हामीले अपडेट गरिरहेका छौँ। र मैले तपाईँलाई भने अनि एउटा कुनै संस्थाले 18,500 भन्दा 140 को मात्रै आउँदैछ भने त एनआरएनले निकालेको सङ्ख्या भनेको समग्र तपाईँको विश्वभरि रहेका नेपाली श्रमिक मात्रै होइन, त्यसमा श्रमिक पनि पर्छ, श्रमिकको सङ्ख्या पनि पर्छ। तर ओभरअल सबै नेपाली नागरिकहरूको डेटा चाहिँ उहाँहरूले निकाल्नुभयो। हामी श्रमिकहरू मात्रै केन्द्रित हुन्छौँ, तीमध्येमा श्रमिक। मैले अघि तपाईँलाई भने त्यही भएर हामी अपडेट छौँ, एकदमै अपडेटेड किन छौँ भन्दाखेरि मैले तपाईँलाई अघि पनि भने 400 मसँग तथ्याङ्क छ, 494 व्यक्तिहरूको मृत्यु भएको छ है। कोभिड चाहिँ भइसकेपछि लकडाउन भएपछि खास गरी आउँदैछु, मृत्यु भएको सङ्ख्या 494। विविध कारणले मैले अघि पनि भने कार्यस्थल दुर्घटना अनि चाहिँ स्वास्थ्य समस्याको कारणले चाहिँ त्यसपछि आएर एक्सिडेन्ट, अरू रोड एक्सिडेन्ट प्लस कोभिड पनि हो। 494 जना व्यक्तिहरू मृत्यु हुँदाखेरि सङ्क्रमित भएर कुन देशमा कति मृत्यु भयो भनेर हामीले पनि खोज्यौँ, सचिवालयले पनि खोजेकै हो। त्यो खोज्दाखेरि कतिपय मुलुकले त्यहाँको सरकारको पोलिसीको कारणले डिस्क्लोज अहिले गर्न मिल्दैन भनेर हामीले पनि तथ्याङ्क दिएन, हामीले पनि पाएनौँ। नेपाल सरकार भन्दाखेरि पनि मैले बोर्डको तर्फबाट भन्नुपर्दाखेरि हामीसँग एकिन तथ्याङ्क सङ्क्रमित भएर मृत्यु हुने
श्रमिकको तथ्याङ्क अहिले पनि सचिवालयमा छैन। तर अब हामीसँग आउन थालेको छ, किनभने हामी कहाँ त मृत्यु भएपछि त्यो आर्थिक सहायता 7 लाख लिनेहरूको तथ्याङ्क के अरे त आउँछ, तिनीहरूको तथ्याङ्क चाहिँ अब हामीले राख्न सुरु गऱ्यौँ। मैले तपाईँलाई भने राजन चाहिँ यहाँनिर मैले थोरै तपाईँलाई रोकेँ नि, आजको दिनमा 5-6 महिना भइसक्यो हामी यो कोभिडसँग जुधिरहेको, देशभित्र पनि जुधिरहेछौँ, देश बाहिरका नेपालीहरूलाई पनि सुरक्षित रूपमा मुलुक फर्काउनु पर्ने गहन दायित्व सरकारसँग छ होइन। हामी अझै पनि सङ्क्रमित कति छन् भनेर बल्ल तथ्याङ्क आउँदैछन्, जबकि आजको दिनमा फर्किएका श्रमिकहरूलाई मुलुकमा कहाँनिर कसरी पुनर्स्थापना गराउने, उनीहरूको जागिर खोसिएको छ, कुन जागिरमा कुन श्रममा कहाँ लगाउने भनेर बृहत रणनीति सरकारले बनाउनु पर्ने समयमा सरकार बल्ल तथ्याङ्क खोजिरहेको छ, आउँदैछ। यति पछाडि रहेर हामीले के गर्छौँ? अब ती श्रमिकहरूलाई मुलुकमै ल्याए भने पनि बिचल्ली हुने त स्वतः देखियो नि त, सरकारको त जिरो एक्सन प्लान छ। सरकारको कुरा गर्नुभयो, म सरकारको समग्रतामा म गइनँ। फेरि पनि मैले तपाईँको यो कार्यक्रम मार्फत मैले निवेदन गर्न चाहेँ, मैले बोर्डको तर्फबाट मात्रै बोल्नुपर्छ। सरकारको एउटा अङ्ग भएको अङ्ग हो हामी, तर हाम्रो आफ्नो दायरा छ, हाम्रो लिमिटेसन छ, हाम्रो आफ्नै टिआर छ। म त्यो टिआर बियोन्ड द टिआर भएर बोल्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। बाहिर गएर काम गरिदिनुहोस्, आजकै दिनमा काया पलट हुन्छ भन्ने हाम्रो अपेक्षा पनि होइन। सामान्य कति मानिस मरे, कति सङ्क्रमित भएर बसेका छन् भनेर बेसिक तथ्याङ्क पनि यो बोर्डमा छैन भने तपाईँहरूले उद्धारका कार्यक्रम बेसिक होइन समाजिक बेसिक तथ्याङ्कको होइन, बेसिक तथ्याङ्कको कुरा होइन कि अब रामसरजीलाई त राम्रोसँग थाहा छ, हामीसँग लकडाउन भए यताको मृत्यु भएको प्रत्येक कामदारको तथ्याङ्क छ हामीसँग, प्रत्येक कामदारको। मैले तपाईँलाई 494 भने नि, प्रत्येक कामदारको तथ्याङ्क छ। र उहाँहरूलाई उहाँको परिवार यसरी मृत्यु हो भने मृतकको नजिकको हकदारले हामीले 7 लाख दरले बोर्डले आर्थिक सहायता पनि दिइराखेको छ। हेर्नुहोस् है, मैले जहाँसम्म जम्मा गरेको रकमबाट दिनुहुन्छ एक्ज्याक्टली, तर जहाँसम्म तपाईँले कोभिडको छ आफैले जम्मा गरेको रकम उनीहरूलाई दिने हो, यो त खासै ठुलो सरकारको। मैले तपाईँलाई भन्न खोजेको अगाडि बढ्न चाहे हजुर, जस्तो अब उडान रोकिएको छ, कहिलेबाट खुल्छ त? सरकारले मोटामोटी रूपमा अब क्वारेन्टाइन बन्छ अनि खोलौँला भनिरहेको छ, तपाईँको जानकारीमा के छ? क्वारेन्टाइन भएपछि मात्रै खोल्ने भन्दा पनि मलाई लाग्छ, मैले अहिले पनि तपाईँलाई निवेदन गरेँ, अहिले चाहिँ जुन ऱ्यापिडली चाहिँ तपाईँको सङ्क्रमण नेपालमा बढिरहेको छ, मलाई लाग्छ यो अलिकति मत्थर नभएसम्म कोभिड नभएका श्रमिकहरूलाई नेपालमा ल्याएर त्यो रिस्कमा चाहिँ राख्नु हुँदैन। त्यही भएर पहिला चाहिँ यो जुन सङ्क्रमण फैलिरहेको छ तीव्र रूपमा, त्यो त म्यानेज गर्नुपर्छ नि त, सरकारले म्यानेज गर्नुपर्छ, सरकारले म्यानेज गर्नुपर्छ, गर्छ आफ्नो क्षमताले भ्याएसम्म। तर मेरो निवेदन के हो भन्दाखेरि, जस्तो बोर्डले पनि केही गरेन भन्दाखेरि पनि अल्पत्र परेका श्रमिकहरूको लागि साँच्चैकै खान बस्न समस्या छ भने बोर्डले सबै नियोगहरूमा पैसा पठाएको छ, उहाँहरूलाई खाना बस्नको लागि व्यवस्थापन गर्नुहोस् भनेर। हामीले अब किनभने यो उता गइसकेपछि सबै कि त परराष्ट्र मन्त्रालय के होइन भने त्यहीको नियोगमा हामी भर पर्नुपर्छ। उहाँहरूले रिक्वेस्ट पठाइसकेपछि यदि अल्पत्र भयो है व्यवस्थापन गर्नु पर्यो भनेर रिक्वेस्ट आइसकेपछि हामीले त्यो चाहिँ सम्बोधन गर्नको लागि त्यहाँ पैसा अथवा आर्थिक स्रोत पठाइदिने हो। त्यो बोर्डले गरिसकेको छ, गरिराखेको छ। तर अब सदुपयोग भनेको अहिले पनि हामी त्यो क्रम मतलब चाहिँ उहाँहरूको उद्धार गर्ने अथवा उहाँलाई राहत दिने क्रममै भएकोले यस्तो बेलामा सदुपयोग हुनुपर्छ भन्छु म चाहिँ। रामेश्वरजी, उहाँ भनिरहनु भएको छ कि वैदेशिक रोजगारी कल्याणकारी कोष छ होइन, त्यसमा 5 अर्ब जति रकम थियो भन्ने सुनेको हो। अब कति खर्च गर्नुभयो होइन, 5 अर्ब भनेको ठुलो रकम हो। यस्तै विपदमा महामारीमा नै खर्च गर्नको लागि भनेर प्रत्येक वैदेशिक रोजगारीमा जाने श्रमिकले आफ्नो खल्तीबाट गाँस काटेर नेपाल सरकारलाई बुझाएको पैसा हो यो। 5 अर्ब यसै जम्मा भएको छैन होइन, विपदमा सरकारले सदुपयोग गर्नुपर्ने। यो कोषबाट पनि त सरकारले रेस्क्युका कार्यक्रम चलाउन सक्थ्यो होला। उहाँले जुन भन्नुभयो नि, हामीले केही फन्ड पठाएका छौँ बिचल्लीमा परेका खाना बस्न समस्या भएका नेपालीहरूलाई भनेर, यो फन्डको कति सदुपयोग भएको छ तपाईँको अध्ययनले के भन्छ? यो खास गरिकन श्रमिकहरूकै खल्तीबाट सिर्जित एउटा कोष हो र त्यो श्रमिककै पैसा हो नि यो त होइन, श्रमिककै पैसा हो र त्यसलाई चाहिँ
खालि वैदेशिक रोजगार बोर्डले चाहिँ त्यसलाई एउटा व्यवस्थापकीय भूमिकामा बसेको छ। जम्मा गरिदिएको उसको तर्फबाट चाहिँ के गरिएको छ भने जसरी अहिले कार्यकारी निर्देशकजीले बताउनुभयो कि जहाँ खाना बस्नकै समस्या भएको छ उहाँहरूको लागि मेरो जानकारीमा आएसम्म 80 लाख रुपियाँ चाहिँ विभिन्न नियोगलाई चाहिँ पठाएको, त्योभन्दा पछाडि अरू थप पछिल्लो पटक हजुर चाहिँ त्यो गएको भनेर भन्ने चाहिँ जानकारीमा आएको छ। र सँगसँगै नेपाल सरकारले एकदमै अटेरी गरेर बसिरह्यो। पहिला चाहिँ कुन हदसम्म अटेरी गरिरह्यो भने एक त प्रारम्भमा कोरोनाको अहिले कार्यकारी निर्देशकजीले भन्दै हुनुहुन्छ कि नेपालमा एकदमै सङ्क्रमण बढिरहेको छ, त्यस कारणले गर्दा यो बढ्दो गतिमा भएको बेलामा चाहिँ स्वदेश फिर्ती नगर्ने कि भन्ने खालको छ। त्यसको विषयमा मेरो केही धारणाहरू छ, म एकछिनमा आउँछु। तर प्रारम्भमा चाहिँ गन्तव्य देशहरूमा चाहिँ अचाकली कोरोनाको सङ्क्रमण बढिरहँदाखेरिमा चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसिरहनुहोस्। नेपाल सरकारले अहिले लिएर आउन सक्ने अवस्थामा छैन, तपाईँहरू चाहिँ त्यहीँ सुरक्षित बस्नुहोस्। अझ जो सुरक्षित बस्न सक्ने अवस्थामा हुनुहुन्थ्यो उहाँहरू सुरक्षित बस्नुभयो होला, तर सुरक्षित बस्नै नसक्ने अवस्थामा रहेकाहरू कसरी सुरक्षित बस्ने एकदमै अटेरी गरिरहँदाखेरिमा चाहिँ नेपाल सरकारले जेठ 12 गते आएर एउटा चाहिँ निर्देशिका जसलाई आदेश भन्ने एउटा दस्तावेज जारी गरेर चाहिँ स्वदेश फर्काउने त भन्यो। तर त्यहाँनिर चाहिँ एउटा चाहिँ के देख्यो भने एउटा चाहिँ त्यस्तो अलपत्र अवस्थामा परेका महिनौसम्म चाहिँ आफूसँग खल्तीमा भएको पैसा पनि रित्तिसकेका, जागिर गुमेको छ, यताबाट जाँदाखेरिमा लाखौँ रुपियाँ जतिसुकै फ्री भिसा फ्री टिकट भने पनि अध्ययनहरू लिएर नेपाल उहाँहरूले भन्न मिल्दैन, तर चाहिँ नि अनअफिसियली उहाँहरूले पनि बताउनुहुन्छ कि कोही पनि फ्री भिसा फ्री टिकटमा गएको अवस्था छैन, एकाध एक्सेप्सनल केसभन्दा बाहेक। म नै संलग्न भएको एउटा अध्ययनमा 418 जनासँग कुराकानी गर्दाखेरिमा जम्मा एकजनाले मलाई फ्रीमा पठाइदिन्छु भनेर भनेको छ भन्ने एकजना भेटिएको थियो। त्योभन्दा बाँकी रहेकाले ठुलो रकम 70,000 देखि 2,10,000 सम्म तिर्नुभएको मान्छेहरू देखिन्थ्यो। भनेपछि त्यत्रो रकम तिरेर आएको छ, भएको खल्तीको पैसा सकियो, सँगै एउटै कोठामा बसिरहेको व्यक्ति सङ्क्रमण भयो अथवा चाहिँ लक्षण देखियो, अथवा आफूलाई सङ्क्रमण भयो चाहिँ आफूलाई आइसोलेसनमा नै लैजाँदैन, साथी सङ्क्रमित भयो आफूलाई आइसोलेसनमा अथवा फरक कोठामा लैजाने, यो किसिमको जोखिममा बसिरहेको मान्छेलाई सुरक्षित बसिरहनु नै भनिरह्यौँ। र बल्ल बल्ल चाहिँ नेपाल फर्काउनको लागि चाहिँ एउटा कार्यादेश जो जारी गरियो त्यसले चाहिँ पनि के भन्यो भने खर्च चाहिँ तिमीले नै बेहोर। खर्च फेरि कस्तो खर्च भन्दाखेरिमा चाहिँ नर्मल फेयर भन्दा 3-4 गुणासम्म बढीको चाहिँ प्लेन भाडा तिर्नु पर्यो। यहाँ त उद्धार होइन कि व्यापार देखियो त्यहाँनिर पनि। र त्यसमा चाहिँ त्यो नै आपत्तिजनक थियो, जसलाई पछि करेक्सन भयो, सर्वोच्च अदालतले करेक्सन गराइदियो। त्यो कसरी भन्दाखेरिमा वैदेशिक रोजगार ऐनले नै के भन्छ भने प्रष्ट रूपमा यस्तो अवस्थामा चाहिँ उद्धार गर्नु परेको अवस्थामा चाहिँ त्यही अहिले हामीले भनेको चाहिँ जुन श्रमिकै खल्तीबाट परेको पैसाबाट सिर्जित जो कोष छ त्यसबाट खर्च बेहोर्ने भनेर भनिएको छ। होला 10औं लाख जनालाई फर्काउनको लागि 5 अर्ब रुपियाँ पर्याप्त नहोला, तर चाहिँ तिनको रेमिट्यान्सले चाहिँ देश सञ्चालन गर्दाखेरिमा चाहिँ खुसी मनाउने। तर चाहिँ अहिले चाहिँ हामीसँग चाहे कोरोना जुन कोषमा जम्मा भएको पैसा होस् अथवा विभिन्न दात्री निकायहरूले दिएको पैसा चाहिँ त्यो वर्गलाई चाहिँ लगाउनु पर्दैन, ती हाम्रा नागरिक होइनन् भनेपछि त्यो किसिमको अनुदारता चाहिँ नेपाल सरकारले देखायो प्रारम्भमा। पछि सर्वोच्च अदालतमा मुद्दा रिट परिसके पछाडि सर्वोच्चले त्यो कोष चाहिँ प्रयोग गरेर लिएर आउनु भनेर भनिसकेपछि त्यो कोष को खर्च बेहोरेर जसले आफ्नो टिकट आफ्ना कम्पनीले दिएको थियो, रोजगारदाताले दिएको थियो, पहिले किनिसकेको थियो, उनीहरूको हकमा परेन। जसको चाहिँ त्यो खर्च चाहिँ नि आफैले बेहोर्नु पर्ने अवस्थामा श्रमिकहरू थिए उनीहरूको हकमा चाहिँ यो कोषबाट खर्च बेहोरेर लिएर आउने भन्ने एउटा निर्देशिका पनि आयो र निर्देशिकाको प्रावधानहरूलाई पढ्दाखेरिमा निकै राम्रो देखिन्छ। फर्केर आइसकेकाहरू जसले खल्तीको पैसा तिरेर आएकाहरूलाई शोध भर्ना दिनेसम्मको चाहिँ नि प्रावधानहरू त्यसमा हुनु भनेको यो स्वागतयोग्य कदम चाहिँ रह्यो। तर फेरि इम्प्लिमेन्टेसन हेर्दाखेरिमा चाहिँ फेरि कहाँ दरखास्त हाल्न पर्ने, कसले कता भेरिफाई गर्न पर्ने, यसले महिनौसम्म चाहिँ नि फेरि हाम्रो पारा त काम गर्ने पारा त्यही हो, कसले कता लेख्न पर्ने, कसले कता हामीले लेखेर पठाएका छौँ, जवाफ आएको छैन, इम्प्लोयर अब कहाँ सटडाउन गरेर भागिसके अवस्था छ भनेपछि यसले गर्दाखेरिमा के छ भने फेरि पनि बिचल्ली अवस्थामा नै श्रमिकलाई चाहिँ थन्काइराख्ने र उनीहरूको बिचल्ली चाहिँ झन् गहिरेर जाने किसिमको चाहिँ अवस्था चाहिँ यो देखिन्छ। अनि यसमा चाहिँ जबरजस्त कुरा चाहिँ के देखिन्छ भने एकदमै दुःख लाग्दो कुरा चाहिँ जस्तो मलाई लाग्छ, म राजनजीप्रति अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँले चाहिँ धेरै पहलहरू गर्नुभएको छ होला, अब विभिन्न कुराहरू होला नि त्यसको पछाडि यति धेरै समन्वयको अभाव छ। आजको कन्भर्सेसनले त्यो कुरालाई चाहिँ देखाउँछ, किनभने उहाँ एउटा चाहिँ एकदमै मेजर स्टेक होल्डर हो, उहाँको निकाय त्यसको प्रमुख हुनुहुन्छ उहाँ। अहिले हामीले कुराकानी गरेको म दोहोऱ्याउन चाहन्न, यसले पनि छर्लङ्ग के पार्छ भने हामी कति चाहिँ समन्वयको अभावमा काम गरिरहेका छौँ र हाम्रो चाहिँ नि जुन कार्यशैली यत्रो इन्टरभल भयो नि त, हामीसँग यति लामो फुर्सद त नभनौँ,
समय थियो नि त एकदमै लामो समय थियो। सरकारलाई गर्न दबाब पनि त दिएका छैनन् र अनि आज आएर हामी के भनिरहेका छौँ भनेदेखि चाहिँ यहाँ सङ्क्रमण बढेको छ, त्यस कारणले गर्दा कि राइट टु रिटर्नको कुरा हुँदैन कि अलपत्र अवस्थामा मान्छेलाई छोडिदियो भने कि उनीहरूले खल्तीको पैसा चाहिँ रित्तिसके पछाडि के गर्ने, अब कति ऋण काट्ने, भयभरको सबै चिज सकिसक्यो। र सँगसँगै के पनि छ भनेदेखि अध्ययनहरूले के देखाएका छन् र म नै संलग्न भएको अध्ययनहरूले नि के देखायो भने हामीले चाहिँ कोरोना सङ्क्रमित भएर बसेकै मान्छेसँग सोझै इन्टरभ्यू गरेर चाहिँ त्यो गत हप्ता प्रकाशित प्रतिवेदनमा चाहिँ उहाँहरूको भनाइहरूलाई राखेका छौँ। नेपाल सरकारले गर्न सक्दैन त यो होइन होला, र नेपाल सरकारले यो किसिमका अध्ययनहरू कतिजनाको जागिर गयो, कतिजनाको तलब गुम्यो, कतिजनालाई बिचैमा निष्कासन गरियो, कतिजनाको कन्ट्र्याक्ट सकियो भन्ने चाहिँ त वैदेशिक रोजगार विभागको डाटाबाट चाहिँ एक किसिमको एकदमै नजिकको अनुमान गर्न सकिन्छ जुन चिज गरेको पनि छ। भनेपछि यो किसिमको अध्ययन आजसम्म गर्दा पनि गर्दैन नेपाल सरकार, र अनुदारता सधैँभरि प्रकट गरिरहन्छ। र अब अहिले आएर चाहिँ के बहाना भयो भनेदेखि चाहिँ कोरोना नेपालमा बढिरहेको छ, त्यो कुनै रकेट साइन्स होइन नि त। त्यसको लागि त सुरक्षित तवरले लिएर आएर 14 दिन क्वारेन्टाइनमा राखेर पठाउन सकिन्छ नि त। त्यो भनेपछि त्यसको लागि पनि अब यो बहानामा चाहिँ नि फेरि पनि के त भन्दा ती श्रमिकलाई नै निचर्ने काम चाहिँ भइरहेछ। वैदेशिक रोजगारीमा आजको दिनमा म बस्न सक्दिनँ भनेर कसरी भन्छ भने त मुलुकमा कोरोना भए पनि नभए पनि ऊ आफ्नो मातृभूमि त फर्किन पाउनु पर्यो नि त, होइन राजनजी? एकदमै मेरो चाहिँ अब रामेश्वरजीले भन्नुभयो जस्तो एउटा चाहिँ म पनि सकारात्मक मैले विभिन्न ठाउँमा पहल पनि रिक्वेस्ट पनि गरेको छु। यो कमर्सियल फ्लाइट चाहिँ रेज्युम गरिदिए हुन्थ्यो कम्तीमा, र नेपाल सरकारले भदौ 15बाट चाहिँ यो कमर्सियल फ्लाइट रिज्युम गर्ने तयारी पनि गरेको थियो है। तपाईँलाई प्रस्तै रूपमा भन्नुपर्दाखेरि 1 गतेदेखि चाहिँ सबै उडानहरू सुचारू गर्दै जाने र भदौ 15 पछि चाहिँ कमर्सियल फ्लाइटहरू सबै रिज्युम गरिदिने। त्यो चाहिँ त्यसमा मेरो चाहिँ सुरुदेखि लबिङ थियो। त्यो कमर्सियल फ्लाइट रिज्युम गरिदिइसकेपछि चाहिँ नि त्यहाँ चाहिँ आफ्नै खर्चबाट अहिले जुन टिकट काटेर आउन सक्नेहरू उनीहरू त फर्किहाल्थे। उनीहरू फर्केपछि अब उनीहरूलाई यहाँ क्वारेन्टाइन म्यानेजमेन्ट गर्ने, उनीहरूको घरसम्म सुरक्षित पुर्याइदिने त्यो काम भए त्यहाँ जति बाँकी रहन्थ्यो, जसले हात उठाएर बेखर्ची भएर म चाहिँ सकिनँ भनेर आउँथ्यो, उनीहरूलाई बोर्डले सजिलैसँग गर्न सक्थ्यो। किनभने म समन्वय गरिरहेको छु। मैले यही कुरा चाहिँ विभिन्न अब पोलिसी मेकरहरूलाई पनि रिक्वेस्ट गरिरहेको छु। एउटा कुरा तपाईँको चाहिँ अब अघिको प्रश्नमै आउँ, तपाईँले भन्नुभयो बोर्डमा अहिले चाहिँ लाखौँ मान्छेहरू जो वैदेशिक रोजगारमा जान्छन् उनीहरूले 1500 गरेर जम्मा गर्दै गरेको 5 अर्ब छ। तपाईँले पनि भन्नुभयो, सुने भन्नुभयो हो 5 अर्ब रकम अहिले अब एकजना व्यक्तिलाई टिकट मात्रै किनिदिने हो भने, अरू केही पनि खर्च नगरौँ, टिकट मात्रै 50,000को दरले टिकट किनिदिने हो भने त्यो 5 अर्ब 1 लाखजना मान्छेलाई ल्याउनलाई भए पुग्छ। त्यतिलाई मात्रै पुग्छ। त्योभन्दा बढी आउने हो भने मलाई चाहिँ किन अरू 1 लाखलाई ल्याइस्, अब 5 लाख एकजना चाहिँ थपेर मलाई चाहिँ किन ल्याइनेस् भन्ने मसँग जवाब छैन। सुन्नुहोस् न, यसो नि त्यो 5 अर्ब मात्रै सरकार त्यो हाम्रो लिमिटेसन, बोर्डको लिमिटेसनमा कुरा गरेको। गर्जो टर्जोमा गर्ने भनेर राखिएको श्रमिकको खल्तीबाट काटिएको रकम हो। म उदाहरण दिन्छु है, अरू कुनै प्रयोजनका लागि पढ्नका लागि चीन गएका व्यक्तिहरूलाई त यहाँ खरिपाटीमा शानका साथ राख्नका लागि त सरकारलाई त आयले छेकेन, सरकारको ढुकुटी त रित्तिएन नि त। त्यो गर्नु पर्थ्यो, त्यो गरिएको गलत भनेको होइन कि श्रमिकको हकमा चाहिँ 5 अर्बले पुग्दैन भन्ने जस्ता कुराहरू नि यो मानसिकतामै होइन म एकदमै हेर्नुहोस् है, तपाईहरुले खर्च गर्दा हामी किन समाजी माफ गर्नु होला। मेरो कुर्सीमा बसेपछि तपाईँले पनि सोच्न बाध्य हुनुहुन्छ, रामेश्वरजी मेरो कुर्सीमा बस्नु भने उहाँले पनि सोच्न बाध्य हुनुहुन्छ। अहिले तपाईँले जसरी बोलिराख्नु भएको छ त्यो बोल्न तपाईँको आफ्नो ठाउँबाट बोल्नु र मेरो कुर्सीमा बसेपछि बोल्नु त्यो फरक कुरा हुँदो रहेछ। मैले व्यावहारिक हिसाबले कुरा गरिरहेको छु। 5 अर्ब रकम जुन खर्च गर्ने कुरा छ, त्यो खर्च गर्ने कुरा चाहिँ अहिले ल्याउनलाई मात्रै खर्च गर भनेर जसरी अहिले आइरहेको छ त्यो व्यावहारिक हिसाबले ठिक भएन। किन ठिक भएन भन्दाखेरि एक त त्यो यति सीमित पैसा छ कि अहिले आउन चाहने सबैलाई खर्च गर्ने हो भने 1/4 पनि पुग्दैन, पहिलो कुरा। दोस्रो कुरा, ऐनले स्पष्ट व्यवस्था गरेछ, वैदेशिक रोजगारीको क्रममा कसैको मृत्यु भयो भने 7 लाख रुपियाँ त्यही कोषबाट दिने, अङ्गभङ्ग भयो भने क्षतिपूर्ति दिने, त्यसपछि आएर जाने स्वास्थ्य उपचार खर्च 7,000 देखि 7 लाख रुपियाँसम्म दिनुपर्छ
कोही बिरामी भएर आयो मैले भने बुझेँ, उसका sorry, बालबच्चाहरूलाई छात्रवृत्ति मैले चाहिँ दिने अलिकति सामान्य त्यो नागरिक भएर ऐनले व्यवस्था गरेको कुरा हो हेर्दा कि सर, त्यो पनि ऐनको कुरा एक ठाउँमा होला होइन, जस्तो यो सामान्य रूपमा चिजहरू अगाडि बढिरहेको थियो भने तपाईँले भनेका कुराहरू सान्दर्भिक पनि हुन्छन् होला, असान्दर्भिक समस्या आइपरेको छ नि त। त्यो 5 अर्ब अर्को 5 अर्ब जोहो गरेर पनि सरकारले बिचलीमा परेका नागरिकलाई त मुलुक फर्काउनु पर्यो नि, मेरो त्यति मात्रै प्रश्न हो। हो त्यसैको लागि म चाहिँ अब आएँ, अघि रामेश्वरजीले भन्नुभयो त्यो कोषलाई न्यायोचित ढङ्गले ऱ्यासनली वितरण गर भनेर सम्मानित सर्वोच्च अदालतबाट आदेश आइसकेपछि निर्देशिका आयो। निर्देशिका चाहिँ आएको 2 महिना अनि भएको छैन होइन, त्यो आइसकेपछि हामीले चाहिँ तत्कालै हामी एक्सनमा गएर अहिले बोर्ड बैठकबाट चाहिँ त्यो बजेट पनि विनियोजन भएको छ ल्याउने भनेर हामीले नियोगहरूमा पनि पत्राचार गरेर यो तथ्याङ्कहरू चाहिँ अब लिने क्रम सुरु गरिसकेका छौँ र पैसा पठाउने काम सुरु गरिरहेका छौँ। ती अलपत्र बेखर्ची भएर हात उठाउनेहरूलाई ल टिकट हामी टिकट दिन्छौँ, टिकटको पैसा तपाईँहरूले पठाइदिनुहोस्। यति मात्रै होइन, यहाँ नेपाल आइसकेपछि नेपालबाट उहाँहरू घरसम्म जाने खर्च समेत कोषले बेहोर्ने गरेर आइसकेपछि हामी तयारीका साथ सबै चाहिँ रकम पठाउनलाई तयार भएर बसेका छौँ। तर अब हाम्रा श्रमिक दाजुभाइ विदेशमा हुनुहुन्छ, कुन बेखर्ची को चाहिँ अल्पत्र छन् भन्ने कुरा त प्रारम्भिक इनिसिएसन त नियोगले गर्नु पर्यो। नियोगले त्यो सबै तथ्याङ्क यतिजनालाई चाहिँ पैसा चाहियो भनेर पठाइदिएको अवस्थामा हामी विदिन 2 आवर्स 2 घन्टामा हामी चेक लेखेर पठाइदिन्छौँ। त्यो तयारी हामीले गरेर बसेका छौँ। विपदको समयमा त कति मानिस बेखर्ची भयो होला, कुन देशमा लागि त आफ्नो मेकानिजम पनि मैले समय कम छ है। म अलिकति अब ऱ्यापअपतिर गइरहेको छु। रामेश्वरजीबाट मैले जान्न चाहेँ, जस्तो नि कुवेतबाटै 24,000 भन्दा बढी नेपाली फर्किन चाहेको भनेर एउटा आँकडाहरू आएको थियो। कतारमा 3,51,872 भएकोमा 1,45,000 मानिसहरू फर्किन चाहिरहेका छन्। साउदीको कुरा गर्ने भने 12,000 जति रहेछ। लाखौँ नेपाली फर्किन चाहिरहेको यो समयमा नि अब कतिजना नेपालीहरूको श्रम कटौती होला, नेपालीहरूका प्रमुख श्रम गन्तव्यको अवस्था कस्तो होला होइन, त्यतातर्फ यो श्रम बजारको मोडल अब कस्तो होला कोरोना पछि? जति बेला यस्ता ठुला महामारीहरू हुन्छन् अथवा ठुल्ठुला युद्धहरू हुन्छन्, बजारहरू चाहिँ एकदमै मन्दीमा जान्छ, जुन एकदमै सामान्य हिसाबले भन्न सकिने कुरा हो। तर सँगसँगै फेरि पनि यो कुरा चाहिँ लगभग अपरिहार्य जस्तो चाहिँ कुरा के हो भने एकदमै तल्लो लेभलमा पुगिसके पछाडि फेरि बिस्तारै इन्जेक्ट गर्ने भनेर भनिन्छ नि, इन्जेक्ट गरेर बिस्तारै फेरि उँभो लाग्दै पनि जान्छ। भन्नुको अर्थ यो कोरोना सधैँभरि त नरहला। जब यसको चाहिँ समस्या बिस्तारै समाधान हुँदै जान्छ तब फेरि श्रम बजारदेखि लिएर अन्य बजारहरू बिस्तारै उँभो लाग्दै पनि जान्छन् र त्यति बेला चाहिँ रोजगारीका गुन्जाइसहरू पनि होलान्। हाम्रा गुमेका आम्दानीहरू फेरि अब गुमेको त गुम्यो, तर चाहिँ फेरि नयाँ आम्दानीहरू गर्ने गुन्जाइसहरू पनि होला। तर मुख्य कुरा भनेको चाहिँ आजको जुन सङ्कटको कुरा छ र अहिलेको प्रसङ्ग मलाई एउटा चिज जोडौँ लागेको थियो र अर्को एउटा छुटाउनै नहुने कुरा चाहिँ हामीले आजको कन्भर्सेसनमा जोड्नै पर्ने चाहिँ कुरा पनि म जोड्न चाहन्छु कि अहिलेको कन्भर्सेसनमा पक्कै पनि 5 अरब रुपियाँ चाहन्छन् जो वैदेशिक रोजगार बोर्डमा छ, त्यो भयभरको सबै रित्याउने भन्ने कुरा पक्कै पनि होइन। त्यसको चाहिँ विभिन्न उद्देश्यहरू छ, विभिन्न प्रयोजनहरूमा त्यो पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यो अन्त्यतः श्रमिककै कल्याणको लागि नै हो। त्यो फेरि जस्तो मृत्यु भएकाहरूको लागि, अङ्गभङ्ग भएकाहरूको लागि पनि त्यो पैसा बचाएर राख्नुपर्ने हुन्छ, सबै रित्याउने भन्ने पक्कै पनि होइन। प्रश्न के हो भनेदेखि चाहिँ जसको जुन आम्दानी र रेमिट्यान्सको कारणले गर्दा एक किसिमले देश चलेको छ, ऊ यति बेला सङ्कटमा पर्दाखेरिमा चाहिँ कि सरकारको कुनै जिम्मेवारी नै हुँदैन र रहेको कुरो सबै जो 10 लाख आउँदैछन् सबैको खर्च बिहोर्नुपर्छ भन्ने हिसाबले पनि व्याख्या गरिन्छ कि जस्तो कल्याणकारी कोषको पैसाले 1 लाख जति जनालाई मात्रै पुग्छ, बाँकी रहेकोलाई केले खर्च बिहोर्ने होइन। यसमा कुरो के छ भनेदेखि चाहिँ प्राइमरी रेस्पोन्सिबिलिटी भनेको इम्प्लोयरको हो, खर्च बिहोरेर पठाउनु पर्ने टिकट दिएर। तर कतिपय चाहिँ यही बहानामा चाहिँ नि फाइदा उठाइरहेका होलान्, कतिपय सटडाउन भएर भागे पनि होलान्। त्यो अवस्थामा चाहिँ डिप्लोमेटिक पहलहरू गरेर नेपाल सरकारले सम्बन्धित गन्तव्य देशलाई एकाउन्टेबल बनाउनुपर्छ। दोस्रो लेयरमा, पहिलो लेयर इम्प्लोयर, दोस्रो लेयर भनेको चाहिँ नि कन्ट्री अफ डेस्टिनेसन हो। जस्तो कतार लगायतका देशले चाहिँ नि त्यो वेज प्रोटेक्सन फन्ड जस्ता फन्डहरू पनि सिर्जना गरेको छ। त्यसमा हामीले कति डिप्लोमेटिक पहल गऱ्यौँ? अहिले हामी डिप्लोमेटिक पहलका कुराहरू गर्दैछौँ र कमजोरीका कुराहरू गर्दैछौँ। र अब रहेको कुरो श्रम बजार अब फेरि उकालो लाग्ने र फेरि रोजगारीका गुन्जाइसहरू हुने भन्ने चाहिँ जुन कुरा छ त्यो चाहिँ अहिले चाहिँ नि त्यो देखिएको छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ भइरहेको के छ भने यसरी रोकिनुको कारणले गर्दाखेरिमा र जुन क्युमुलेटिभ असर पर्छ, प्रत्येक दिन कम्तीमा 1500 एउटा श्रम स्वीकृति त सकेको छ, त्यो त जोडिँदै जान्छ र यो सरकारले थेक्नै नसक्ने चाहिँ हुन्छ। अब सरकारले
डे 1 तिरैबाट अथवा पहिलो महिना दोस्रो महिनातिरैबाट चाहिँ योजना बनाएर चाहिँ खुरुखुरु रिपार्टेसनको प्रोसेस गरे भए आजको यो लोड आउँदैन थियो। अब हामीहरूले त भन्यौँ, हामीले भनेको कसले सुन्ने र त्यही त यो कुल जिडिपीको 25% हिस्सा चाहिँ रेमिटेन्सबाट चलेको यो मुलुकमा नि होइन श्रमिकहरूलाई हामीले त्यो हदको व्यवस्था गरिरहेका छौँ। अहिले चाहिँ हामी यो श्रम स्वीकृति लिएर गएका श्रमिकहरूको मात्रै कुरा गरिरहेका छौँ कि भारतमा नि लाखौँ नेपालीहरू काम गर्छन् होइन, जो त कतै डेटामा दर्ज छैनन् होला होइन, कति ठाउँमा त श्रम स्वीकृति पनि चाहिँदैन भारतमा। ती नेपालीहरूको रोजगारीको विषय, तिनलाई मुलुक फर्काउनका लागि सरकारी तयारी कस्तो छ? ती त झनै लेफ्ट आउट समूहमा परेका छन् नि होइन। एकदमै त्यो चिज चाहिँ आज नबिर्स्यौँ भनेर मैले भनेको थिएँ। अहिले मैले भनेको विषय थियो। समाधि तपाईँलाई धन्यवाद यो विषय उठाउनु भयो। अनडकुमेन्टेड वर्कर, अन्त्यतः मूलतः अनडकुमेन्टेडमा ठुलो सङ्ख्या चाहिँ महिलाहरूको सङ्ख्या छ। नेपाल सरकारले चाहिँ जुन श्रम स्वीकृति चाहिँ महिलाहरूलाई चाहिँ विभिन्न रेस्ट्रिक्सनहरू लगाउनुको कारणले सुरक्षाको लागि भनेर रेस्ट्रिक्सनको नीति लियो, झन असुरक्षा, तर चाहिँ असुरक्षित बाटो चाहिँ या त लगिए या त गए, अधिकांश लगिए। त्यसलाई चाहिँ फेरि सरकारले रोक्न सकेन, जसको कारणले गर्दा झन् भलरेबल भएर अनडकुमेन्टेड स्ट्याटसमा चाहिँ काम गर्नु परिरहेको अवस्था उहाँहरू सर्वाधिक जोखिममा हुनुहुन्छ। त्यसै गरिकन भारत गएका श्रमिकहरूलाई कुनै पनि पोलिसीले छुँदैन र कुनै पनि कोष अथवा चाहिँ कल्याणकारी कार्यक्रमहरूले छुँदैन। स्वयं प्रधानमन्त्रीज्यू केही महिना पछाडि जस्तो 2073 माघ जस्तो लाग्छ मलाई, सिटिङ प्रधानमन्त्रीज्यूले विशेष घोषणा गर्नुभयो र बिमाको स्किममा लिएर आउने, कल्याणकारी कोषको स्किममा लिएर आउने, श्रम स्वीकृतिहरू जारी गर्ने भनेर चाहिँ प्रधानमन्त्रीले बोलेको चिज चाहिँ आजसम्म लागू हुँदैन र तिनीहरूलाई एकदमै कम्प्लिटली हेलत्तको हिसाबले हेरिन्छ। र अझ आपत्तिजनक र एकदमै खेदजनक कुरा के रह्यो भने स्वदेश फर्काउनेसँग सम्बन्धित जुन सरकारले आदेश भन्ने एउटा चाहिँ पोलिसी जारी गर्यो, त्यसमा भारतबाट फर्काउनेसँग सम्बन्धित के पनि कुरा उल्लेख गरेको छैन। झन् उल्टै के गरेको छ त भन्दाखेरिमा अन्य देशबाट आउनेहरूको हकमा चाहिँ जुन उडानहरू आउँछन् तिनीहरूलाई चाहिँ अनुमति दिने भनेर चाहिँ त्यसले लेखेको देखियो। त्यसमा के कुरा चाहिँ जोडेको देखियो भनेदेखि चाहिँ भारतबाट यसरी आउनको लागि फेसिलिटेसन गर्ने भन्ने चाहिँ लेख्न नपर्ने, तर भारत बाहेकका देशहरूबाट आउने उडानहरूलाई चाहिँ अनुमति दिने भनेर भारतबाट कोही मानौँ कि आफ्नै खल्तीको पैसा हालेर प्लेन चार्टर गरेर आउन चाह्यो भने पनि त्यसले के भन्ने आशय चाहिँ के देखिन्छ भनेदेखि त्यसलाई चाहिँ अनुमति नदिने भन्ने विभेदकारी किन लेख्नु पर्यो? त्यो कतिसम्म अनुधार हुन पर्यो? हाम्रो बोर्डरमा आइपुगेका मान्छेहरू जो अन्य उपाय नपाएर चाहिँ नि नदीमा हाम फालेर चाहिँ त्यो जोखिम मूल्यका मान्छेहरूलाई चाहिँ नाङ्गे झार अवस्थामा चाहिँ गिरफ्तार गरेर लिएर गएर थुना समेत गर्नेसम्मको अनुधारता चाहिँ किन देखाउनु पर्यो? त्यो किसिमको हेलत्त चाहिँ एउटा नागरिकलाई गर्न मिल्छ। त्यसकारणले गर्दा यो एकदमै आपत्तिजनक छ। सरकारको विवेककारी दृष्टिकोण भयो। अमेरिका र युरोप गएकालाई चाहिँ हाई, त्यसपछि चाइना लगायतका देशलाई गरेकामा पनि त्यसरी नै व्यवहार, खाडी मुलुकलाई त्यही अनुसारको व्यवहार, र भारत गएकालाई त श्रमिक भनेर गणनासम्म नगर्ने। त्यसमा अझ अनडकुमेन्टेड चाहिँ सबैभन्दा जोखिम, अरू पनि जोखिममा रहनु भएको कुरालाई हामीले आज पनि चर्चा गऱ्यौँ, व्यापक चर्चाहरू भएका छन्। त्यो पङ्क्तिमा सर्वाधिक जोखिममा रहनु भएको भनेको महिला र अनडकुमेन्टेड श्रमिकहरू, र उहाँहरूको बारेमा कहीँ कतै कुनै पनि के राज्य चाहिँ उहाँहरूको चाहिँ अभिभावक होइन, राज्यको उहाँहरूप्रति चाहिँ कुनै पनि जिम्मेवारी छैन। त्यसकारणले गर्दा अनडकुमेन्टेडहरूप्रति चाहिँ कुनै पनि पोलिसीले पनि कभर गर्दैन र कुनै पनि कार्यक्रमले कहीँ पनि चुइकै बोल्दैन भनेपछि यो कुन हदको अनुदारता हो र अनि यसमा चाहिँ हामी कति जेलसम्म चाहिँ यो समन्वयको अभाव, अनि त्यसपछि हामी विभिन्न चिजलाई बहानाबाजी गरेर अथवा अरू समन्वयको अभाव भनेको त सुरुवाती चरणमा आउनुपर्ने कुराहरू हो नि त होइन। 6-7 महिनामा त समन्वय पनि भइसक्नुपर्ने, कदमै चाल्नुपर्ने। अन्तिममा नै अन्तिममा राजनजी बताइदिनुहोस्, सरकारले ठ्याक्कै अब यो गर्छु भनेर के पोलिसी लिएको छ बिचल्लीमा परेका नागरिक स्वदेश फर्काउनका लागि वा उतै राख्नका लागि? विशेष गरेर अब बोर्डले चाहिँ 3वटा विषय बडो चाहिँ संवेदनशील भएर आक्रामक ढङ्गले नै अगाडि बढ्ने भनेर हामीले कार्यक्रम बनाइसकेका छौँ। पहिलो चाहिँ उद्धारै हो। बोर्डले उद्धारको लागि मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अब सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। त्यो नियोगबाट आएपछि हामी नियोगबाट आउनुपर्छ। हेर्नुहोस्, हामीले मात्रै अब यतिकै कोषको पैसा ल भन्दा फटाफट फाल्ने कुरा त हुँदैन। त्यो म जिम्मेवार निकायको चाहिँ एउटा जिम्मेवार व्यक्ति भएकोले त्यो गर्न मैले मिल्दैन। दोस्रो कुरा, उद्धारपछि राहतका कुराहरू हुन्छन्। हामीले ऐनले नै विशेष व्यवस्था गरेको छ, त्यो राहतमा हामी केन्द्रित हुनैपर्छ। वार्षिक तपाईँको जानकारीको लागि करिब चाहिँ तपाईँको 1 अर्ब हामीले राहतमा मात्रै खर्च गर्छौँ। राहत त्यो भनेको 7 लाख आर्थिक सहायता, छात्रवृत्ति आदि इत्यादिमा 1 अर्ब हामी त्यसमा खर्च गर्छौँ। अब उद्धारको लागि करिब अब सबै खर्च गर्नु भनेर उहाँले नै भन्नुभयो 1 अर्बभन्दा बढी उद्धारमै अब हामी खर्च गर्दैछौँ। त्यसपछि त्यतिले मात्रै हुँदैन।
साँच्चैकै समस्यामा परेर फर्केका श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई सामाजिक आर्थिक पुनर्एकीकरणको पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उहाँहरूले समस्यामा परेर फर्किनु भएको छ, यहाँ फेरि थप समस्यामा पारेर राख्नु पनि मिल्दैन। कार्यान्वयनको तहमा पनि पुग्छ। पहिला त सुरक्षित ल्याउनु पर्यो। अब म रामेश्वरजीबाट जान्न चाहेँ, जस्तो सरकारले अहिले बुदागत रूपमा गर्नुपर्ने कामहरू छोटकरीमा गराइदिनुहोस् न। सबैभन्दा पहिला को कहाँ कस्तो अवस्थामा छ भन्ने कुराको चाहिँ एकिन विवरणहरू सरकारले तथ्याङ्क सङ्कलनदेखि लिएर विवरण र अवस्थाहरू चाहिँ सङ्कलन गर्नु पर्यो। एक दोस्रो चिज चाहिँ जो भनौँ न अब रिपार्टेसन प्रोसेसको त समय लाग्छ पक्कै पनि, आजको आजै हुँदैन। त्यति मूर्ख हामीले पनि गरिरहेको अवस्था होइन सरकारलाई भन्न पायो भन्दैमा। तर चाहिँ जति समयसम्म चाहिँ उहाँहरूको पालो आउँदैन त्यो बेलासम्म खानाको समस्या परेकालाई खानाको व्यवस्था, आवासको समस्या भएकालाई आवासको व्यवस्था, अथवा औषधि उपचारको आवश्यकता भएकाहरूलाई औषधि उपचारको व्यवस्था, अथवा जो सङ्क्रमणको जोखिममा छ उसलाई चाहिँ जुन किसिमको सहजीकरण, त्यो सहजीकरण नेपाल सरकारले यहाँबाट गर्न नसक्दो हो सम्बन्धित गन्तव्य देशसँग चाहिँ बाइल्याटरल कन्भर्सेसनहरू चाहिँ तत्काल थाल्नु पर्यो र त्यो प्रारम्भ चाहिँ गर्नु पर्यो र स्वदेश फिर्तीकै योजनाहरू बनाउनु पर्यो। त्यो योजना अत्यन्तै सुरक्षित तवरले चाहिँ लिएर आउने किसिमको, न कि फिट टु फ्लाइ मात्रै भनेर ज्वरो मात्रै नापेर अथवा केही पनि नगरिकन लिएर आउँदाखेरिमा त सङ्क्रमण त भित्रिने नै हो। यो चिजका त उपायहरू छ नि। त्यही हाम्रो जुन स्वदेश फिर्तीसँग सम्बन्धित निर्देशिकाले कोरोना परीक्षण भनेर क्याटेगोरिकल्ली एक्सप्लिसिटली तोकेर बोलेको छ र त्यसलाई कार्यान्वयन गर्ने जुन कार्ययोजना छ त्यसले 7 दिनभित्रको रिपोर्ट चाहिन्छ भनेर एकातर्फ भन्छ, अर्कोतर्फ चाहिँ केही पनि नगरिकन लिएर आउँदाखेरिमा त एक त कयौँ समयसम्म बचेर बस्नुभएका पनि सङ्क्रमित हुनुभयो, अनि अर्को उहाँहरू मार्फत चाहिँ नि समुदाय र परिवार सङ्क्रमण भयो र अब अहिले चाहिँ सरकारले के गरिरहेको छ, ओह यिनीहरूले सङ्क्रमण भित्रायो भन्ने चाहिँ नि यो असुरक्षित तवरले लिएर आइसकेपछि सङ्क्रमण त भित्रिन्छ नै। कुन हदसम्म भित्रिएछ भने हाम्रा 2 वटा एयरलाइन्सहरू छन्। त्यो 2 वटा एयरलाइन्सकै अब वर्करहरूको त कुरा छोडौँ, एयरलाइन्सका क्रू मेम्बरहरू एउटा होइन दुईटै, एकजना मात्रै होइन दर्जनौँको सङ्ख्यामा चाहिँ सङ्क्रमण कसरी भयो भने यति असुरक्षित तवरले लिएर आएको छ। त्यस कारणले गर्दा सुरक्षित तवरले स्वदेश फिर्ती र घरसम्म पुर्याउने व्यवस्था, उहाँहरूलाई क्वारेन्टाइन भनेको चाहिँ यो चाहिँ कोरोना सर्ने कारखाना भन्ने हिसाबले चाहिँ त्यो पिक्चराइज भइरहेको छ। एकदम सुरक्षित तवरले क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने लगायतका प्रोसेस गरेर सुरक्षित तवरले घरसम्म पुर्याउने चाहिँ कुरा। यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। वैदेशिक रोजगारीका क्रममा संसारका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूलाई सुरक्षित तरिकाले स्वदेश फर्काउनका लागि सरकारी पहल के हुनुपर्छ, यस विषयमा हामीले आज छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.